यो सहर अति सुन्दर सहर हजारौंको सपना र इच्छाकांक्षालाई साकार गर्न विकासको बाटोमा आतुरीसँग अघि बढिरहेको छ। आधुनिकीकरण र सहरीकरणको रफ्तारमा यो सहर बेरोक अघि लम्किरहेको छ। भनौँ भने म पनि सहयात्री नै हुँ यो सहरको। यस आधुनिकीकरणको रफ्तारलाई मैले पनि आत्मसात गरेकै हुँ। तर कहिलेकाहीँ लाग्छ मान्छेहरूको भिडले भरिएको यो सहरमा नचाहिँदो होडबाजी र प्रतिस्पर्धा छ। यस्तै यो सहरको होडबाजी र प्रतिस्पर्धाभित्र मनको शान्ति र आनन्द मैले कयौँपल्ट बलिदान गरेको छु। अस्तव्यस्त यी सहरभित्र आफूलाई अनेकौँपल्ट उकुसमुकुसिएको पाएको छु, फुर्सदका रमाइला पलहरू सम्झेर। किनकि मलाई त स्वच्छन्द अनि पवित्र मौसममा रङ्गालिनु छ। आफैले सिर्जना गरेका तनावग्रस्त हृदयलाई विश्राम दिन प्रकृतिको कोखमा रमाउन पुग्नु छ। त्यहाँ न त घृणा छ, न प्रतिस्पर्धा वा पक्षपात नै छ। सुन्दर हरिया परिया वन जङ्गल रुख लहराबीच सुनसान गोरेटोहरूमा म एक्लै रम्दै हिँड्छु। पीडा दर्द तनाव समस्याहरूले त्रस्त यो जीवनमा फेरि एउटा नयाँ स्फूर्ति नयाँ शक्तिको उदय भएको आभास हुन्छ। अहो साँच्चै कति मनोरम मनमोहक दृश्यहरू। चरीहरूको सुमधुर गानासँगै सलल बग्ने स्वच्छ झरनासँगै बेहिसाब बहँदै गरेको सुस्त पवनसँगै मेरो मन पनि उडेर कहाँ कहाँ पुग्छ। साँच्चै परमानन्दको आभास हुन्छ। हो कस्तो अचम्मको अनुभूति हो। बिस्तारै ढल्दै डाँडा पारी अस्ताउन आतुर पहेँलपुर घामलाई देखेर मन उल्लसित भएको छ। उसैको सुन्दर तस्बिर मनभरि सँगालेर फेरि उसँगै भोलिको पुनर्मिलनको बाचा पनि बाँधिरहेको छु।